यो ज्यान यो शरीर मलाई लाग्छ टिकापुरकै लागि बनेको हो र जस्तो सुकै सङ्कटको घडीमा पनि मैले टिकापुर छोडिनँ र टिकापुर छोड्ने मेरो सपना पनि छैन। अब रह्यो विकासका कुरा। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनी हो, विकास कहिलेकाहीँ एक्लैले गर्छु भनेर गर्न सकिँदो रहेनछ। मेरा जसा भ्याटो म फरुवाली खण्ड बाहिर जाने मान्छे हुँ, ल बाटो बनाऊ भनेपछि 10,000 ओर्ली जाने मान्छे हुँ, तर त्यहीका लागि सबै कुरा चाहिँदो। यो देशले नीति खोज्दो छ, विधि खोज्दो छ, नियम खोज्दो छ, ठाउँ बनाउन पनि नदिने यो बडा अचम्मको नीति नियम छ। तर हामी युवा नेताहरू हौँ, हामी यसलाई तोड्न चाहन्छौँ। म कहिलेकाहीँ मेरो आदरणीय प्यारो भाइ रामलाल चौधरी जो टिकापुर नगरपालिकाको मेयर साहब हुनुहुन्छ, म भन्थेँ, म आज पनि तपाईँलाई भन्दैछु, म जेलमा सपना बुन्थेँ, ओहो टिकापुरमा 3टा खेलकुद मैदान छ, यसलाई खेलको हब बनाउनु पर्छ। मैले जेलबाट निस्केर प्रशिक्षकहरूसँग भेटघाट गरेँ, बनाउन सकिँदैन किन? तर हामीले त्यो मैदानलाई जथाभावी दुरुपयोग गर्ने प्रयत्न गर्दैछौँ। मलाई लाग्यो मेरो असन्तुष्टि पनि हो, यो एउटा महोत्सवको मैदान थियो, कसले क्या पो हो सिटी हल बनियो। ए दाजुभाइ हो, केटाकेटी काउडो खेलन्न केटाकेटी। टिकापुरमा आइपिएल गराउने सपना राखौ, टिकापुरका केटाकेटीलाई हरेक मैदानमा उतारो, यो देशको सफल खेलाडी बनाऊ, साम्बा भण्डारी बनाऊ। त्यो एकजना बहिनी छेउमा बसिराखेर देखाएको थिएँ मैले, अहिले निकै मोटी भइछिन्। उनलाई म फुटबल खेलाउँथेँ, उनलाई फुटबल खेलाउनलाई लिएर म बर्दियासम्म जान्थेँ। हात उठाउनुहोस् न। निकै उत्साहीका साथ उनलाई खेलाउन लान्थेँ म, र उनमा एउटा ठुलो क्षमता पनि थियो। सन्दर्भ टिकापुरको अवस्था राजनीतिका कारण केही धुमलियो, यसले कसैलाई घाटा लागेन, हामीलाई घाटा लाग्यो। देखेन टिकापुरमा 3 महिना कर्फ्यू लाग्यो डुबोको। आज टिकापुरका व्यापारीहरूको घर जग्गा लिलाम हुँदैछ, बोल्ने को? बैंकले घर जग्गा लिलाम गरिसक्यो, चिच्याउने को? यो देशमा हाम्रो व्यापारीको साझेदारका रूपमा बैंकहरू फस्टाएका हुन् या व्यापारीलाई फुलफुल्याएर लुट्न, यो अहिले ठुलो आवाजका रूपमा आउँदैछ। यस कुराले मलाई निकै दुखित तुल्याएको छ। म भारतको प्रवासमा जाँदा धेरै साथीहरू तिकुनिया जानुहुन्थ्यो सामान किन्न, र टिकापुरका व्यापारी साथीहरू झिङ्गा मारेर बस्नुहुन्थ्यो। आज टिकापुर डुब्यो, उकास्छ कसले टिकापुर? हो, टिकापुर डुबाउनेले डुबाउँछन्, ठिकै छ, तर उकास्ने जिम्मा यी मञ्चमा मेरो नागरिक मुक्ति पार्टीका साथीहरू र प्रतिनिधिहरूलाई भन्दैछु, अब टिकापुरलाई उकास्ने जिम्मा हाम्रो हो। टिकापुरलाई सफल बनाउनु पर्छ र टिकापुरलाई साँच्चीकै टिकापुर बनाउनु पर्छ। आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनी हो, मैले आज यहाँ धेरै बोल्ने होइन, म मनमा नै उत्साहित छु, मनमा नै खुसी छु, तर चुनौती त्यत्तिकै धेरै छ। आजको टेस्ट फ्लाइट रोक्नका लागि जुन पहल साथीहरूबाट भयो, मलाई लाग्छ भोलिको दिनमा यहाँको मैदानमा जहाज अवतरण गर्नका निमित्त पनि त्यत्तिकै अवरोध हुनेवाला छन्। तर यो अवरोधलाई हामीले स्वीकार गर्दैनौँ, यो अवरोध पार गर्न पनि हामीले जानेका छौँ। हामीले अब हाम्रो परीक्षा त्यही कठिन घडी पार गर्नमा हुनेछ। हामी जतिन्जेल सरकारमा रहन्छौँ त्यतिन्जेल स्थानीय विकास र टिकापुरको विकास समग्र मुलुकको विकासमा खर्चिन्छौँ। फेरि पनि जाँदा जाँदै धेरै बेर कुरायौँ हामीले तपाईँलाई, यति धेरै फुलमाला, यति धेरै खादा हामीलाई आवश्यक थिएन। म त तपाईँहरूकै बच्चो हुँ, तपाईँहरूकै भाइ हुँ, तपाईँहरूको दाइ हुँ। तपाईँहरूको अगाडि फुलमाला लगाउँदा लाज पनि लाग्छ। कति साथीहरूलाई को अगाडि फुलमाला लगाएर मञ्चमा बस्न पनि मन लाग्दैन। पनि जाँदा जाँदै भन्न चाहन्छु, धेरै धेरै धन्यवाद छ टिकापुर नगरपालिकालाई र टिकापुर नगरपालिकाका मेयर रामलाल चौधरीलाई, त्यसै गरी माननीय राज्य मन्त्री अरुण चौधरीजीलाई
त्यसै गरी हाम्रो माननीय ज्यूहरू लालवीर चौधरीज्यू, गंगाराम डगौरा, रञ्जिता चौधरीजीलाई, त्यसै गरी हाम्रो प्रदेश माननीय रामेश्वर चौधरी, हाम्रो सबैजना घनश्याम चौधरी, सबैजनालाई म स्मरण गर्न चाहन्छु र सबैजना हातेमालो गरेर एक भएर एक ढिक्का भएर हामी केवल नागरिक उन्मुक्ति पार्टीका लागि मात्रै होइनौँ, पार्टीको कार्यकर्ता पोस्ने पार्टी होइन नागरिक उन्मुक्ति पार्टी, जनताको विकासमा अहोरात्र खटिने पार्टी हो नागरिक उन्मुक्ति पार्टी भनेर समाजमा फैलाइदिनु होला र त्यो समाजसँग हातेमालो गरेर यहाँको टिकापुरको विकासमा समृद्धशाली र त्यसै गरी अहोरात्र हातेमालो गर्नुहोला भन्ने शुभेच्छा सहित आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। जय नागरिक।